नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीसँग वार्ता गर्न सरकारले गठन गर्यो 2 सदस्यीय टोली। गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा प्रतिबन्धित विप्लव समूहसँग वार्ता गर्न 2 सदस्यीय वार्ता टोली गठन। वार्ता टोलीमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई सदस्य रहनु भएको सञ्चार मन्त्री पार्वत गुरुङद्वारा जानकारी। सबै सशस्त्र समूह र द्वन्द्वमा रहेका सबैलाई शान्तिपूर्ण बाटोमा ल्याउने सरकारको स्पष्ट दृष्टिकोणको आधारमा वार्ता टोली गठन गरिएको मन्त्री गुरुङद्वारा स्पष्ट। सरकारले वार्ता टोली गठन गरेसँगै विप्लव समूहले पनि गठन गरेको छ। खड्गबहादुर विश्वकर्मा प्रकाण्डको नेतृत्वमा वार्ता टोली। सर्वोच्च अदालतले गरेको फैसलाको मूल्याङ्कन राजनीतिक परिणामले गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। झापाको बिर्तामोड स्थित पूर्वाञ्चल क्यान्सर अस्पतालको उद्घाटन गर्दै सर्वोच्चको फैसलाको भने आफूहरूले पालना गरेको प्रधानमन्त्री ओलीको दाबी। फागुन 23 गते आह्वान गरिएको संसदलाई समेत सरकारले सौहार्दपूर्ण ढंगले सञ्चालन हुन दिने प्रधानमन्त्री ओलीको भनाई। आफू कसैमाथि मुद्दा हाल्न जाने व्यक्ति नभई आफ्नो मुद्दा लिएर जनतामा जाने व्यक्ति भएको प्रधानमन्त्रीको जिकिर। आफूलाई प्रधानमन्त्रीबाट हटाइए अर्को चुनावमा 2/3 बहुमत ल्याएर सिंहदरबार फर्कने प्रधानमन्त्री ओलीको दाबी। छिमेकी मुलुकसँग राम्रो सम्बन्ध राख्ने जनताको कम्फर्टेबल सरकार मात्रै आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाई। बीएनसी अस्पताललाई सम्बन्धन दिने प्रक्रिया अघि बढाइसकिएको दावी गर्दै काठमाडौँ विश्वविद्यालयले अस्पताललाई सम्बन्धन दिने प्रधानमन्त्री ओलीको भनाई। सरकारले झापास्थित प्रस्तावित बीएनसी मेडिकल कलेजलाई प्रक्रिया मिचेर सम्बन्धन दिन लागेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको आपत्ति। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको ठाडो निर्देशनमा बीएनसीलाई सम्बन्धन दिन लागिएको भन्दै कांग्रेस शिक्षा विभागको गम्भीर ध्यानाकर्षण। शिक्षा मन्त्रीले प्रक्रिया मिचेर विश्वविद्यालयको स्वायत्ततामाथि हस्तक्षेप गर्दै राजनीतिक दबाव सृजना गर्न खोजेको कांग्रेसको आरोप। राजनीतिक दबाव सृजना नगर्न भन्दै यस्ता कार्य गरे परिणाम दुःखद हुने पनि कांग्रेसको चेतावनी। वनको संरक्षण, सुरक्षा र विकासको लागि सरकारले पर्याप्त ध्यान दिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वनको सम्पूर्ण बुझेर नै सरकारले नीति नियम बनाउँदै कदम चाल्ने प्रधानमन्त्री ओलीको भनाई। वन विनाश रोक्नका लागि सामुदायिक वन उपभोक्ता समितिले उत्कृष्ट कार्य गरेको भन्दै प्रधानमन्त्री ओलीले गर्नुभयो प्रशंसा। उपभोक्ता समितिले सामुदायिक वनलाई पुनर्जीवन दिएको प्रधानमन्त्री ओलीको भनाई। नेपालको 45% क्षेत्र वनले ओगटेको भन्दै यसले 62% भन्दा बढी वातावरणीय सन्तुलन मिलाउन योगदान दिइरहेको सरकारवालाहरूको भनाई। आफूलाई 1 अर्ब रुपैयाँको प्रलोभन आएको वन तथा वातावरण मन्त्री प्रेम आलेको खुलासा। आफूलाई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज नगर्नका लागि आर्थिक प्रलोभन देखाइएको मन्त्री आलेको भनाई। आफूले मन्त्रालय सम्हालेदेखि नै काठ व्यवसायी र वनका केही बदमाश कर्मचारीले भेट्न प्रयास गरेको दावी। तर आफूले कसैलाई पनि भेट नगरी वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज गर्ने निर्णय गरेको मन्त्री आलेको भनाई। वैज्ञानिक वन कार्यक्रमका नाममा मुलुकका विभिन्न स्थानमा वन फडानी भएको मन्त्री आलेको दावी। वन फडानी गरेर राष्ट्रपति चुरे संरक्षण कार्यक्रम नै बदनाम पार्ने काम भएको पनि मन्त्री आलेको भनाई। वैज्ञानिक वन कार्यक्रमको बारेमा अध्ययन गर्दा पनि जिल्ला वन अधिकृत, क्षेत्रीय निर्देशक, काठ व्यवसायी कर्मचारी लगायतले विभिन्न किसिमका प्रलोभन देखाएको मन्त्रीको दावी। कुनै पनि किसिमका प्रलोभनमा नपरी देश र जनताको हितलाई मध्यनजर गरी काम गर्न सरकारवालाहरूलाई मन्त्री आलेको आग्रह। कांग्रेस कम्युनिस्टहरूले राष्ट्रवादको मुखौटा लगाएर राष्ट्रघात गरेको जसपा नेपालका वरिष्ठ नेता राजेन्द्र महतोको आरोप। कांग्रेस सभापति शेरबहादुर देउवाले महाकाली सन्धि गरेको र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई अनुमोदन गरेर ठूलो राष्ट्रघात गरेको नेता महतोको भनाई। भारतलाई गाली गर्दैमा राष्ट्रवादी हुन नसकिने नेता महतोको जिकिर। पीडियाले समेत कांग्रेस कम्युनिस्ट लगायतका राष्ट्रघातीहरूलाई सहयोग गरेको आरोप। संविधान संशोधन र रेशम चौधरी लगायतको रिहाई नभएसम्म सरकारमा नजाने नेता महतोको भनाई। आगामी फागुन 23 गतेका लागि आह्वान गरिएको प्रतिनिधि सभाको बैठकको तयारी तीव्र। सभामुख अग्निप्रसाद सापकोटाद्वारा तयारीबारे स्थलगत निरीक्षण। प्रधानमन्त्री केपी शर्मा ओलीले पौष 5 गते प्रतिनिधि सभाको गर्नुभएको थियो विघटन।
तर विघटन विरुद्ध परेको रिट उप सुनुवाई गर्दै सर्वोच्च अदालतले गरेको थियो विघटनलाई बदर। फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापना गराउन भनी राष्ट्रपति प्रधानमन्त्री सभामुखको नाममा सर्वोच्चले जारी गरेको थियो आदेश। सर्वोच्चको परमादेश बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले फागुन 23 गते अपराह्न 4 बजेका लागि प्रतिनिधि सभा बैठकका लागि गर्नुभएको छ आह्वान। 23 गते बस्ने प्रतिनिधि सभा बैठक ऐतिहासिक भएकाले राजनीतिक दलहरूसँग सिलसिलेवार बहस एवं छलफल गरी सामान्य प्रक्रियाबाट अघि बढ्ने सभामुख सापकोटाको तयारी। थाँती रहेका सबै अध्यादेशमाथि कारबाही प्रक्रिया अघि बढाउने सभामुख सापकोटाको भनाई। थप 50 लाख डोज कोभिड-19 विरुद्धको खोप खरिदको प्रक्रिया सुरु। हाल मौजूदा खोप र खरिद गरिने गरी 1 करोड 10 लाख डोजसम्म गरी अर्को चरणको खोप अभियान चलाउने सरकारको तयारी। सरकारले थप 50 लाख डोज खोप किन्नका लागि प्रक्रिया सुरु गरेको स्वास्थ्य मन्त्रालयका सचिव लक्ष्मण अरियालद्वारा जानकारी। आगामी दिनमा खोप अभियान ज्येष्ठ नागरिकबाट सुरु गर्ने स्वास्थ्य सेवा विभागका महानिर्देशक दीपेन्द्र रमन सिंहको भनाई। फ्रन्टलाइनमा काम गर्नेहरूलाई पनि कोभिड-19 को संक्रमणबाट बचाउनु पर्नेमा मन्त्रालयको जोड। 3 लाख डोज खोप यही हप्ताभित्र आउने र थप 10 लाख खोप 15 दिनभित्र आउने मन्त्रालयद्वारा जानकारी। नेपालमा कोभिड विरुद्धको खोपका कारण गम्भीर प्रकृतिका असरहरू देखा नपरेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा देशभर थप 78 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 2,74,294 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा थप 72 जना निको भएको मन्त्रालयद्वारा जानकारी। देशभर संक्रमण मुक्त हुनेको संख्या 2,70,543 पुगेको मन्त्रालयको तथ्याङ्क। अहिले 974 जना आइसोलेसनमा रहेको मन्त्रालयद्वारा जानकारी। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु नभएको मन्त्रालयद्वारा जानकारी। हालसम्म नेपालमा 2,777 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको मन्त्रालयको तथ्याङ्क। इलाममा कोरोना भाइरस विरुद्धको खोप लगाउने 3,525 जना पुगे। देशभर सुरु भएको कोरोना भाइरस विरुद्धको खोप अभियानको पहिलो चरणमा इलाममा 507 जना पुरुष र 895 जना महिला स्वास्थ्य कर्मीले लगाए खोप। जिल्लामा माघ 14 गते पहिलो चरणको पहिलो प्राथमिकतामा स्वास्थ्य कर्मीहरूलाई खोप लगाइयो। तेस्रो चरणको खोप अभियान इलाममा फागुन 23 गतेबाट सञ्चालन हुने। ताप्लेजुङको दोभान बजारमा आगलागी हुँदा 40 घर जलेर नष्ट। मंगलबार बिहान 9 बजेदेखि सुरु भएको आगलागी दिउँसो करिब 1 बजेपछि नियन्त्रणमा आएको जिल्ला प्रशासन कार्यालय ताप्लेजुङद्वारा जानकारी। 2वटा दमकल सुरक्षाकर्मी र स्थानीयको सक्रियतामा बस्तीमा लागेको आगो नियन्त्रणमा लिएको प्रहरीको भनाई। मंगलबार बिहान 9 बजे बिहोला पौडेलका घरबाट विद्युत सर्ट भएर आगलागी सुरु भएको स्थानीयको भनाई। 40 घरमा रहेका करिब 80 वटा पसल जलेको प्रहरीद्वारा जानकारी। आगलागीमा परेका पीडितहरूलाई बस्ती नजिकैको खाली ठाउँमा टेन्ट गाडेर बस्ने व्यवस्था मिलाउने तयारी। आगलागीबाट कतै क्षति भयो भन्ने बारे अहिले यकिन विवरण नआएको प्रशासन कार्यालय ताप्लेजुङद्वारा जानकारी। प्रारम्भिक अनुसन्धानको क्रममा विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने भए पनि यसबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान चित्रकला विभागद्वारा आयोजित 8 दिने मुहार चित्रकला कार्यशाला 2077 सम्पन्न। चित्रकला बिक्रीबाट उठेको रकम सिन्धुपाल्चोक स्थित कालिका देवी विद्यालयलाई हस्तान्तरण गरिने आयोजकद्वारा जानकारी। कार्यशालामा कुलपति के कर्माचार्य, अभिनेत्री मनिषा कोइराला, हास्य कलाकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य लगायतको बनाइएको थियो चित्र। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत बाराको पथलैया निजगढ सडक खण्डमा पनि दुधौरा खोलामा 4 लेनको पक्की पुल निर्माण कार्य तीव्र। 5 वर्षमा 2 पटक पुल भासिएपछि अहिले 4 लेनको पुल निर्माण कार्य सुरु। पुल निर्माणको सम्झौता महादेव खिम्ती हिराजन जेबीसँग भएको जानकारी। करिब 89 मिटर लम्बाइ रहेको पुलको चौडाइ 23 मिटर रहने निर्माण कम्पनी जेबीद्वारा जानकारी। 15 करोड 23 लाखको लागतमा निर्माण हुन लागेको पुल 3 वर्षमा सक्नुपर्ने सम्झौता। गत वर्ष दुधौरा खोलाको पुलको पिलर भाँसिँदा 2 करोडको लगानीमा रेक्टो फिटिङ गरेर भएको थियो सञ्चालन।
पुल निर्माण भएपछि सवारी जामको समस्या हट्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय बाराको भनाई। बैंक तथा वित्तीय संस्थाले ब्याज दरको सीमा उल्लङ्घन गरे सिधै प्रमुख कार्यकारी अधिकृत सीईओ कारबाहीको भागीदार हुनुपर्ने निर्देशिका जारी। एकीकृत निर्देशिकालाई संशोधन गर्दै कुनै महिनामा ब्याज दर अन्तरको सीमा नाघेमा सोही त्रैमाससम्ममा सीमाभित्र ल्याउनुपर्ने नेपाल राष्ट्र बैंकद्वारा जानकारी। यदि सीमामा नल्याए ब्याज दर उल्लङ्घन गर्ने बैंक तथा वित्तीय संस्थाको सञ्चालक तथा सीईओ कारबाहीको भागीदार हुने राष्ट्र बैंकको भनाई। नेपाल राष्ट्र बैंकद्वारा क्यूआर कोडको मापदण्ड तय। विद्युतीय भुक्तानीको मुख्य माध्यम बन्दै गएको क्यूआर कोडलाई व्यवस्थित र सुरक्षित बनाउन राष्ट्र बैंकले तय गरेको हो मापदण्ड। क्यूआर भुक्तानीका लागि स्किम नेटवर्कको योग्यता, एक्वायरिङ तथा जारीको योग्यता, नेटवर्क अक्वायरर र जारी गर्ने संस्थाको मुख्य जिम्मेवारी मापदण्डमा तय। मूल्य तथा शुल्क सेटलमेन्ट संयन्त्र, ग्राहक सेवा, गुनासो सम्बोधन र विवाद निरूपण, सूचना सुरक्षा कार्यक्रम, क्यूआर लोगो र ब्रान्डिङ लगायतका विषय तय। त्यसैगरी क्यूआर कोडबारे प्रयोगकर्ताहरूलाई आवश्यक शिक्षा तथा जनचेतना विस्तार गर्ने बारे प्रावधान समेटेको राष्ट्र बैंकद्वारा जानकारी। मापदण्डले क्यूआर कोडको अन्तर आबद्धता, व्यापक प्रयोग र विस्तारसँगै सुरक्षालाई ध्यान दिएको राष्ट्र बैंकको भनाई। नाइजेरियाको उत्तर पश्चिम क्षेत्रबाट सशस्त्र समूहले अपहरण गरेका 279 विद्यार्थीको उद्धार। अपहरित 279 विद्यार्थीहरूलाई फिर्ता ल्याइएको एएफपी समाचारमा उल्लेख। विद्यालयलाई नियन्त्रणमा लिई विज्ञान विषय अध्ययन गर्ने विद्यार्थीहरूलाई सशस्त्र समूहले गरेको थियो अपहरण। पछिल्ला वर्षहरूमा नाइजेरियामा विद्यार्थी बन्धक बनाउने र फिरौती माग्ने, बलात्कार गर्ने र सम्पत्ति लुट्ने जस्ता घटनाहरू बढेको सञ्चार माध्यममा उल्लेख। विश्वमा यो वर्ष कोरोनाको महामारी नहट्ने विश्व स्वास्थ्य संगठन WHO को भनाई। यो वर्ष विश्वलाई कोरोना विरुद्धको लडाईँमा सफलता मिल्नेछ भनेर सोच्नु गलत रहेको WHO का इमर्जेन्सी डाइरेक्टर माइकल रेयाको भनाई। पछिल्लो हप्ता विश्वभर कोरोना भाइरस संक्रमितको संख्या बढेको बताउँदै यसबाट सतर्क हुनुपर्ने डाइरेक्टर रेयाको जिकिर। धेरै देशमा सामाजिक दूरीमाथिको कडाई कम गर्दै लगिएको कारण यस्तो भएको हुन सक्ने डाइरेक्टर रेयाको भनाई। विश्वभर कोरोना संक्रमणबाट 25,49,000 भन्दा बढीको मृत्यु भइसकेको WHO को तथ्याङ्क। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा मध्यपुर युथ एसोसिएसनको पुनरागमन जित। मंगलबार भएको खेलमा मध्यपुरद्वारा श्री कुमारी क्लब 2-1 गोल अन्तरले पराजित। मध्यपुरको जितमा कैलाश लामिछाने खत्री र धीरज श्रेष्ठले गरे 1-1 गोल। श्री कुमारीका आशिष राईले फर्काए 1 गोल। जितसँगै 8 खेलमा 7 अङ्क जोडेको मध्यपुर लिगको 9औं स्थानमा उक्लियो। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।